नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। कोभिडबाट थला परेको नेपालको पर्यटन क्षेत्रमा पछिल्लो समय केही सकारात्मक सङ्केतहरू देखिन थालेका छन्। आन्तरिक टुरिस्टहरूको फ्लो बढ्दै गएको छ भने बाह्य पर्यटकहरू पनि प्रत्येक महिना बढ्दै गइरहेको तथ्याङ्कले देखाउँदछ। आजको कार्यक्रममा हामी नेपाल पर्वतारोहण सङ्घका अध्यक्षसँग नेपालको पर्वतीय पर्यटन र समग्र नेपालको पर्यटनका बारेमा छलफल गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामाज्यू उपस्थित भइसक्नु भएको छ। स्वागत छ सर यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा। धन्यवाद हजुर, नमस्कार यहाँलाई। समग्रमा नेपालको पर्यटनको पछिल्लो अवस्था चाहिँ कस्तो छ अहिले? सबभन्दा नेपालको पर्यटन क्षेत्रलाई करिब 1 वर्ष हुन लाग्यो कोभिडले गर्दामा। अब करिब 0 लेभल नै भन्नुपर्छ इकोनोमिकली हेर्नु पर्दाखेरि। र अहिलेसम्म पर्यटन क्षेत्रले नभोगेको यातना जस्तो र धेरै कठिनाइ भएको छ अहिले। र भन्नुपर्दाखेरि 1 वर्ष पहिलादेखि माउन्टेनिङ सेक्टर, टुरिज्म सेक्टर इन्डस्ट्रीको लागि धेरै नोक्सान भएको छ। जस्तै क्लाइम्बर्सहरू चाहिँ इन्टरप्रिनरहरूले चाहिँ आफ्नो व्यवसाय गर्नु नसकेर दुःख पाएको छ। त्यो माथि पनि अब यो रुल र रेगुलेसनको कुराहरूले पनि धेरै थल परेको छ। र अब 1 वर्ष भयो, यो साँच्चै भन्नुपर्दाखेरि नेपालको पर्यटनको माउन्टेन र माउन्टेनिङ सेक्सनको चाहिँ अब सिजन सुरु हुन लागेको छ। र धैर्य गर्यो माउन्टेन सेक्टरले। माउन्टेन सेक्टरको व्यक्तिहरू धैर्य गर्नु पनि सक्नुभएको म तमाम पर्यटन व्यवसाय क्लाइम्बर साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अब सिजन सुरु हुन लागेको छ। अब यो सिजनले केही न केही फड्को मार्छ कि भन्ने कुरामा हामी आशामा छु। जस्तो यहाँ त एउटा संस्थाको प्रतिनिधित्व पनि गर्नुहुन्छ। जस्तो यहाँले भने जस्तै यो 1 वर्षको अवधिमा जुन क्लाइमरहरूलाई पर्न गएको समस्याको समाधानका लागि चाहिँ यहाँको संस्थाले कस्तो खालको पहल कदमी गर्यो त? नेपाल पर्वतारोहण सङ्घ एउटा राज्यकै एउटा पार्टको रूपमा माउन्टेनिङ सेक्टरमा माउन्टेनर्सहरूको हितको लागि नै काम गर्ने संस्था हो। त्यही कुरालाई यो आरोहीहरू र व्यवसायिकहरूको समस्याको लागि नेपाल सरकारसँग पनि हामीले भलापसारी गरेँ। र सरकारले जुन नीति थियो यो कोभिडको डिजास्टर भएको समयको लागि सेभ गर्नको लागि राज्यले करोडौँ खरबौँ रुपियाँ पनि त्यो जुन चाहिँ अब रकम विनियोजन गर्नुभएको थियो, त्यो चिजले चाहिँ आरोहीहरूलाई र व्यवसायिकहरूलाई त्यति फाइदा भएन। फाइदा भन्नुपर्दा त्यो चाहिँ सहज रूपमा चाहिँ त्यसको बेनिफिट पाउन सकेन। र त्यो हुनु पर्थ्यो। दुर्भाग्यको कुरा हो, नेपालको सरकारले एनाउन्स गरेको कामलाई भनेपछि यहाँले भन्नुभएको जुन पुनर्कर्जा सुविधाको कुरा हो, त्यसमा के भयो खास? अब राज्यले राम्रो नीति ल्याउनु भयो, कागजमा मात्रै भयो। जुन अहिलेसम्म पनि सर्टेन व्यक्तिले केही सानोतिनो चाहिँ पाएको छ र धेरै तमाम जुन समस्यामा परेको व्यक्तिहरूले पाउन सकेन। किनभने दिने भन्यो, अब विभिन्न झन्झट कुराहरू, यो चाहियो ऊ चाहियो, यो नभए नहुने भन्ने कुरा गर्दाखेरि एउटा हेरेसमेन्ट जस्तो भएर पनि जुन पाउनुपर्ने व्यक्तिले पाउन सकेन। र त्यो नै मुख्य दुःख लाग्दो कुरा हो। र सङ्घले गर्नुपर्ने कुरामा पहल गर्नु ठाउँमा सबै ठाउँमा गरेको हो। जस्तो नेपालको पर्वतारोहणको कुरा गर्दा जुन बेला नेपालमा कोभिडको चाहिँ एकदम पिक अवस्थामा थियो, त्यो बेलामा पनि नेपालको पर्वतारोहण सफलताका साथ गरिएको उदाहरणहरू छ। र अबको आगामी सिजनका लागि अहिले त नेपालमा लगभग कोभिडको खासै त्यस्तो महामारी पनि छैन र खोपको पनि उपलब्धता बिस्तारै सबैमा हुँदैछ। यस्तो अवस्थामा आगामी सिजनका लागि चाहिँ पर्वतारोहणमा आउन चाहने इच्छा राख्नेहरूको चाहिँ अवस्था चाहिँ कस्तो छ? अहिले तपाईँसँग इन्क्वायरी कस्तो छ? एकदम अहिले जुन इन्क्वायरी विगतमा पनि थियो
गत सालमा पनि। र अहिले धेरै माउन्टेनर्सहरू र टेकर्सहरूको इन्क्वायर धेरै छन्। र म अझ ब्यागमा जान्छु, विगतको त्यस्तो अप्ठ्यारो महामारीको बेलामा पनि बर्यानको रोयल फ्यामिलीहरू चाहिँ जुन समिटमा आउनुभएको छ, सफल त गर्नुभएको छ। म त यो स्टुडियोबाट के भन्नु चाहन्छु भने नेपाल सरकारले यो ट्राभल ट्रेकिङ र भिजिटरहरूलाई, माउन्टेनर्सहरूलाई यो रोक लगाएर विभिन्न बहानाले कोभिडको न्युले आउनु नदिने काम गर्नु नै नहुने थियो। अरू व्यावसायिकभन्दा फरक छ माउन्टेनर सेक्टरमा, जबकि ज्यानको माया सबैलाई लाग्छ र जुन देशबाट माउन्टेनर्सहरू नेपालमा आउनु चाहिएको थियो, क्वारेन्टाइनको कुराहरूलाई सहज बनाएको भए यो टुरिज्म क्षेत्रमा व्यावसायिकदेखि लिएर आरोहीहरूको हित हुने थियो, राज्यलाई पनि फाइदा हुने थियो। र विगतमा यस्तै समस्याको बावजुद कतिवटा माउन्टेनर्सहरू सफल त भएको छ। कुनै पनि रेकर्ड छैन कि माउन्टेनर्सहरू, विदेशीहरू भिजिट गरेर यो जुन चाहिँ माउन्टेन सेक्टरको ठाउँबाट चाहिँ कोभिड लाग्यो भन्ने रेकर्ड पनि जिरो हो। र अहिले जुन अब भर्खरै सिजनको मुखमा छ नेपालको यो जुन माउन्टेनको सिजन आएको छ, अहिले पनि नेपाल सरकारले विभिन्न बहानाको लागि 2 हप्ता 10 दिन क्वारेन्टाइनको कुराहरू छ। यसलाई हामीले 2-3 दिन पहिला पनि संयुक्त वक्तव्य जारी गरिसकेको छ। म यही स्टुडियोबाट के भन्छु भने नेपाल सरकार पर्यटन मन्त्रालय अन्तर्गतले नेपालमा आउने भिजिटरको लागि एराइभल भिसा तत्काल दिनुपर्छ र नेपाल सेफ र नेपालको हिमालहरूमा ओपन छ भन्ने कुरामा तत्काल निर्णय गर्नुपर्छ भन्छु म। किनकि सक्षम छ नेपालको हिमालमा आरोहण गर्ने व्यक्तिहरू र व्यवस्थापन गर्ने मान्छेहरू, र नेपालको जुन माउन्टेन क्षेत्रमा जानुहुन्छ ती व्यक्तिहरू विदेशीहरू अनएराइभलमा पिसिआर टेस्ट गरेर सेफ्टी हुन्छन् र त्योसँग जाने क्रू मेम्बरहरू आफ्नो देशकै स्वदेशी भएकोले पहिलादेखि प्रिपेरेसन गरेर तयार गर्नु सक्ने कुरा हिजो पनि भनेको थियो। म आज पनि भन्छु, नेपाल सरकारले तत्काल यो टुरिज्मलाई बाधक बनाउनु हुँदैन, तत्काल ओपन हुनुपर्छ। जस्तो आगामी सिजनका लागि खास गरी विदेशीहरूले चाहिँ इन्ट्रेस्ट देखाएको, चढ्न खोजेको हिमालहरू चाहिँ कुन कुन हुन्, त्यस्तो केही तथ्याङ्क छ यहाँसँग? यो ओभरअल जस्तै छ, त्यसमा पनि अहिले 8000 मिटरको सबभन्दा एभरेस्टकै कुरा गर्नुपर्छ। एभरेस्टमा धेरै ग्रुपहरूको इन्क्वायरी छ। इन्डस्ट्रीवालाहरूले जुन एक्सपिडिसन अपरेटर व्यावसायिक साथीहरूले र क्लाइम्बर साथीहरूको एउटै छाता संगठन नेपाल माउन्टेनिङ एसोसिएसन भएकोले उहाँहरूले किनभने यो अहिलेको परिस्थितिलाई सहज बनाउनु पर्यो, विदेशीहरू क्युमा छ, यो रुल र रेगुलेसनलाई क्लियर हुनु पर्यो भन्ने कुरामा, र पर्सती मात्रामा यो वसन्त ऋतुको जुन एक्सपिडिसनहरू छन् त्यसमा एकदम विगतको जुन रोकिएको व्यक्तिहरू पनि आउनु चाहना भएको छ, इन्क्वायरीहरू पर्सती छ। र सेम टाइममा आउने व्यक्तिभन्दा पनि विभिन्न संस्थामा चाहिँ हाम्रो इन्टरनेसनल फोरम छ, UIA र UAAA भन्ने, ती ठाउँहरूबाट पनि नेपाल पर्वतारोहण सङ्घलाई दबाब दिइरहेछ। किनभने तपाईँहरूको नेपाल एउटा किङ अफ हिमालय, त्यसको रुल र क्लाइम्बर्सहरू र भिजिटरहरूलाई ओपन गर्नुपर्छ भनेर त्यसमा हामीले सरकारलाई पेस गरिसकेका छ। त्यो तत्काल यसलाई सहज बनाउने भन्ने कुरा आश्वासन पनि पाएको छ। त्यो आजभोलि नै गरिदिनुलाई हामी व्यवसायिकहरू र सङ्घ संस्थाको व्यक्तिहरू एउटा जोइन्ट प्रपोजको लागि अगाडि बढिसकेका छ। अवश्य पनि नेपाल सरकारले यी कुराहरू राम्रोसँग बुझ्नुपर्छ र अन्तर्राष्ट्रिय लेभलको टुरिज्म क्षेत्रको पनि अहिले मिडियाकै तर्फबाट सञ्चारले टुरिज्म कसरी चलाएको छ भन्ने कुरा आफ्नै टेबलमा न्युजहरू आइरहेको छ। त्यसलाई एकदम छिटोमा छिटो नेपालको टुरिज्मलाई खोल्नुपर्छ र अहिलेको सिजनलाई दुःख नदिइकन टुरिज्म भित्र्याउनुपर्छ भन्ने कुरा हाम्रो छ। जस्तो सगरमाथाको कुरा गर्दा नि, जस्तो प्रथम महिला आरोहीले पनि कुनै समय नेपाल टेलिभिजनकै इन्टरभ्यूमा पनि भन्नुभएको थियो,
सगरमाथामा चाहिँ यो भिड जम्मा गर्नुभन्दा बरु वर्षमा निश्चित यति मान्छेलाई मात्र चढ्न दिने भनेर एउटा मापदण्ड बनाउने र रोयल्टी चाहिँ बरु अहिलेको भन्दा दोब्बर चौबर बनाउने, त्यो भएपछि सगरमाथाको अस्तित्व पनि कायम रहन्छ भन्ने कुरा पनि गर्नुभएको थियो। यहाँ चाहिँ अब आफै पर्वतारोही पनि, पर्वतारोहण सङ्घको अध्यक्ष पनि र अल्पाइन क्लबसँग पनि आबद्ध भएको कारणले चाहिँ तपाईँको विचारमा चाहिँ के गर्नु पर्ला? सरसर्ती सगरमाथा सबैको लागि खुला गर्नु पर्ला अथवा त्यसरी निश्चित वर्षमा चाहिँ निश्चित व्यक्तिलाई मात्र गर्दाखेरि त्यसले सगरमाथाको हाइट अझ बढाउँछ कि सगरमाथाको चाहिँ विशेषतालाई अझ बढाउँछ कि के लाग्छ यहाँलाई? यो 2-3 वटा विषयहरू छन्। सगरमाथाको विषयलाई अब कति हाम्रो लेजेन्ड क्लाइम्बर्सहरूले दिएको सजेसन, जुन फर्स्ट लेडी पासाङ लामो शेर्पा भयो, प्रथम आरोही एडमिन हिलरीले पनि सगरमाथालाई पनि कहिलेकाहीँ रेस्ट दिनुपर्छ भन्ने कुरा चाहिँ भएको थियो। ती कुराले दुईटै कुरालाई हामीले मनन गर्नुपर्छ र साथसाथै 2019मा जुन डिजास्टर भयो, ट्राफिक जामको कुरा पनि आयो। त्यो समितिमा नेपालको प्रधानमन्त्री जुन युकेमा लन्डन पुग्ने बेलामा पनि त्यहाँ पनि धेरै अवरोध भएको कारणले गर्दामा समिति गठन भएको थियो। म आफै पनि थियो र विश्व पर्वतारोहण सङ्घ र नेपालको पर्वतारोहीहरूको हित सबै हेर्नु पर्दाखेरि यसलाई 2-3 वटा कुरा छ। एउटा उहाँहरूले भन्नुभएको पनि कुरा एउटा छ भने, एउटा टेक्नोलोजी कुरामा अहिले 21औं शताब्दीको क्लाइमेट डेभलप हुनुपर्ने र किन ट्राफिक जाम भयो भन्ने कुरा, स्विसको आल्पमा लाखौँ मान्छे चढ्छन्, नेपालमा 400-500, अब 19मा चाहिँ झन्डै 600 जति मान्छेले सगरमाथा आरोहण गर्नुभएको थियो। म चाहिँ के भन्छु भने हिमाललाई सफा राख्नु पर्यो। हिमाल आरोहण गर्छु भन्ने व्यक्तिलाई राम्रोसँग टेक्नोलोजी भएको व्यक्तिहरूसँग पठाउनु पर्छ। एउटा जुन एउटा अटोमेटिकली छानेर यति टिम भन्ने भन्दा पनि रोयल्टीको कुराहरू छन् र अपरेटर गर्ने व्यक्तिहरूले त्यसको जुन इन्भेस्टमेन्टहरू हुन्छन्, खर्च गर्नुपर्ने क्लाइम्बरलाई, सस्तो मार्केट कम्पिटिसनको कारणले गर्दामा पनि त्यहाँ इफेक्ट भएको छ। म के भन्छु भने स्ट्यान्डर्ड लेभलको रोयल्टी उठाउनु पर्यो, जुन त्यो ठाउँमा जनशक्ति राम्रोसँग सञ्चालन गर्नु सक्यो भने। र 2019मा ऐतिहासिक हिमाल सफा गरेका छ हामीले। हिमाललाई सफा राख्नु सक्यो भने अब रेस गर्ने कुरा त ठुलो कुरा हो एउटा राख्नुपर्ने। हामी जस्तो टुरिज्ममा निर्भर भएको, जुन जब क्रिएटको लागि, इकोनोमिकको लागि 1 वर्ष त्यो सगरमाथामा 10,000 व्यक्तिले जुन जब क्रिएट भएको छ, त्यो रेसले गर्दा जबलेस हुने भयो। त्यो आधारको चाहिँ विश्लेषण गर्नु पर्दाखेरि सोच्छ क्लाइम्बर्स र प्रतिस्पर्धा मार्केट होइन, एउटा क्वालिटी मार्केटले त्यसलाई सर्च गरेर हुनसक्छ बरु वर्षमा यति सहीसम्म मात्रै जाने भन्नु सक्छ। लिमिटै योभन्दा बढी नआउनु भन्नु चाहिँ अलिक गाह्रो लाग्छ भन्ने कुरा हो। र सहज रूपमा सगरमाथा लगायत अरू हिमाललाई पनि प्रमोसन गर्नुपर्छ। र त्यही बेलामा समितिले हामीले के गरेका छ भने कुनै पनि सगरमाथा सेलिब्रिटीको रूपमा एनी टाइम हिमाल आरोहण गर्छु भन्ने भन्दा पनि त्यो हिमालमा आरोहण गर्ने भन्दा पहिला जस्तै 6,500 मिटरहरू, जस्तै आमा डब्लु 7,000 मिटरको हिमालहरू आरोहण गरिसकेपछि मात्रै सगरमाथाको चाहिँ अथोरिटी दिनुपर्छ भन्ने कुरा नेपाल सरकारले हामीले पेश गरिसकेका छ। त्यो भयो भने अटोमेटिकली कन्ट्रोल पनि हुन्छ, हिमालको सबै छविहरू र कन्टिन्यू हुने कामहरू हुन्छ भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। जस्तो एउटा पर्वतारोही चाहिँ पर्वतारोहणका लागि आउँदा उसले राज्यलाई चाहिँ कति रोयल्टी दिँदो रहेछ र त्यसले चाहिँ रोजगारी कति सृजना गर्दो रहेछ? रोजगारीको कुरा त विगतमा भन्दा अहिलेको एक्सपेक्टेसन फरक छ। जोइन हुनु सक्ने जस्तै 11,000 चान्चुन डलर चाहिँ रोयल्टी त सिधै सरकारलाई आउने कुरो पर पर्सन। त्यो हिसाबले गर्दाखेरि रोयल्टी राज्यलाई आउने कुरा र सेम टाइम एउटा आरोहीहरू आउने बेलामा कम्तीमा पनि 1 करोडको हिसाब किताबमा आउनुहुन्छ उहाँहरू।
त्यसमा सिधै $11,000 त राज्यलाई हो। त्योभन्दा बाहेकको उहाँको लोजिस्टिक कुरा र क्लाइम्बर्स शेर्पाहरू जुन टिम छ त्यो उहाँहरूले पाउने हो। त्यसले गर्दामा राज्यलाई पनि पाउँछ र राज्यमा जुन हिमालको आरोहीहरूले जुन इन्कम जेनेरेट पनि गर्नु सक्छ र साथसाथै वार्षिक नेपालको कीर्तिमानी व्यक्तिहरू पनि प्रडक्ट हुन्छ। त्यसले गर्दामा आरोहीहरूको लागि एउटा राम्रो इन्कम जेनेरेसन र राम्रो राज्यलाई पनि कर पनि आउने, फाइदा पनि हुने भनेपछि एउटा टिम जाँदाखेरि करिब अहिलेको सगरमाथाकै टिममा हिसाब गऱ्यो भने 0 लेभलबाट हेर्दै एउटा आरोही बराबर करिब 20-30 जनाले काम पाउने भयो। त्यसको क्यालकुलेसनको हिसाबले सगरमाथामा एकदम राम्रो भएको छ। सेम टाइम अर्को हिमालहरू पनि त्यही नै हो। त्यसले गर्दामा टुरिज्म इन्डस्ट्रीमा ठ्याक्कै यति इन्कम भन्ने भन्दा ग्रासरुटदेखि राज्यसम्म जब क्रिएट, त्यसले गर्दामा फाइदा हुने चाहिँ अनसिन हिसाबहरू पनि। जस्तै जिडिपीको कुरा गर्नु पर्दाखेरि टुरिज्मको चाहिँ कहिले 2%, कहिले 3%, कहिले 7%, त्यो निश्चित नभएको मोर देन 15% ओगडेको छ भन्छ हामी पर्यटन क्षेत्रले चाहिँ। त्यसको चाहिँ क्यालकुलेसन राम्रो डाटा हुनु पर्यो नेपाल सरकारबाट। त्यही नै भयो। जस्तो पछिल्लो समय चाहिँ नेपालीहरूको पनि घुम्ने संस्कृतिमा चाहिँ बढोत्तरी भएको छ। जस्तो यहाँ चाहिँ पर्वतारोहण सङ्घमा हुनुहुन्छ, जस्तो नेपालीहरूलाई पनि पर्वतारोहणमा चाहिँ आकर्षित गर्नका लागि, पदयात्रामा आकर्षित गर्नका लागि त्यस्तो खालको कुनै यहाँहरूको प्लान छ के छ त्यस्तो? अब त्यसमा चाहिँ भनौँ न जस्तो गाइडहरू लिएर जान पर्ने व्यवस्था मिलाउनका लागि चाहिँ सरकारसँग यहाँले कुनै पहल गर्नुभएको छ कि के छ? अब घुमफिर नेपालको कुरा पनि आयो यो डिजास्टर, यो कोभिडको बेलामा। र अहिले जुन आरोहीहरू सक्षम आरोहीहरू छन् नेपालको, र जुन डोमेस्टिक टुरिज्मको कुराहरू पहिला थियो, अहिले नेपालको यङ जेनेरेसन व्यक्तिहरू यो कोभिडको बेलामा पनि हिमाल चढ्ने टन्नै भएको छ। अब विगतमा चाहिँ विदेशी आएपछि चाहिँ टिमलाई लगेर जाने भन्ने, अहिले भर्खरै के भएको छ भने आफू पनि त्यही मेम्बर भएर आफै टिम बनाएर जानेहरू धेरै बढेको छ। नेपाल पर्वतारोहण सङ्घबाट पनि झन्डै 15-20वटा टिम चाहिँ नेपाली टिम मात्रै आरोहणमा गइसकेको छ। अनि सेम टाइम मनासोलो जस्तो हिमाल र जस्तै ट्रेकिङमा करिब अहिलेको बिचमा चाहिँ विदेशी नआएको खण्डमा पनि स्वदेशी भिजिटरहरू जुन पदयात्रा गर्नेहरू बढेकोले यसलाई सबभन्दा हामीले बढी प्रायोरिटी दिनुपर्छ। पहिला के हुन्थ्यो भने विदेशी आएपछि नेपालीहरूले चाहिँ लजमा पनि ठाउँ नपाउने भन्ने। अहिले नेपाली जुन व्यवसायिकहरूले पनि नेपालको भिजिटरहरूलाई र हिमालतिर चाहिँ राम्रो बन्दोबस्त र यङ जेनेरेसन हिमाल चढ्ने ट्रेनिङहरू र पदयात्रामा चासो लिएको छ। त्यसले गर्दा बल्ल अब यो जेनेरेसनलाई सुरु भएको छ। जस्तो अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यहाँको चाहिँ यो माउन्टेनियरिङ नेपाल पर्वतारोहण सङ्घको चाहिँ कार्यकाल पनि लगभग 3 वर्ष हुँदा अब यो कोभिडको कारणले 4 वर्ष कार्यकाल पनि सकिन लागेको अरे। यो बिचमा चाहिँ यहाँले त्यस्तो खालको उल्लेखनीय जस्तो नेपालको पर्वतारोहणलाई माथि उठाउनका लागि के गर्ने जस्तो लाग्छ यहाँलाई? अब क्रमशः धेरै छन् कुरा। जुन 3 वर्ष कार्यकाल थियो नेपालको टुरिज्मलाई रुल र रेगुलेसन बनाउने कुराहरू भयो, र जुन पर्वतारोहण सङ्घकै बिल्डिङहरूको कुराहरू छन्। मेगा प्रोजेक्ट छ पोखरामा, सबभन्दा इन्टरनेसनल माउन्टेन म्युजियम, त्यसको लागि डेभलपमेन्टको लागि सबै काम भइसकेको छ। अर्को कुरा जुन माउन्टेनियरिङ हिस्ट्रीमा जुन अहिलेसम्म सगरमाथा चढ्ने व्यक्तिहरूलाई पनि हामीले नेपाल सरकारबाट एउटा पहिलोपटक मन्त्री परिषदले नै क्याबिनेटमा पास गरेर अथवा मन्त्री स्तरको पास गरेर हिमाल चढ्ने आरोहीहरूलाई पनि एउटा राज्यले जुन आइडेन्टिफाई गाइडको सर्टिफिकेटहरू पनि पाउनु भएको छ। एउटा चाहिँ त्यो क्लाइम्बर्सहरूको भयो। डेभलपमेन्टको विषयलाई नेपालमा जुन माउन्टेन म्युजियम थियो त्यसको लागि इन्टरनेसनल माउन्टेन एलायन्स बनेको छ,
र युनियन अफ एसिया र युनियन अफ इन्टरनेसनल फोरमले चाहिँ नेपालको माउन्टेनहरूको बारेमा छलफल र प्रमोसन गरेका छ। अनि इन्टरनल गर्नुपर्ने कामहरू र आरोहीहरूको हितको कामहरू र अल्पाइन क्लबले गर्नुपर्ने थिमको कामहरू प्याकेजमा धेरै भइसकेको छ। अब मैले यहाँबाट स्टुडियोबाट गर्यो भन्ने भन्दा पनि के गर्यो भन्ने हाम्रो स्टेटमेन्ट छ र अरूले गर्यो भनेर चाहिँ आफैले काउन्टिङ हुने कामहरू धेरै भएको छ यो मेरो आफ्नो कार्यकालमा। आगामी नेतृत्वलाई चाहिँ पर्वतारोहण क्षेत्रको विकासको लागि चाहिँ आगामी नेतृत्वले चाहिँ गर्नुपर्ने कुरा चाहिँ के देख्नुहुन्छ त यहाँ? आगामी नेतृत्वले यो पर्वतारोहण सङ्घ भनेको एउटै मात्रै अल्पाइन क्लब नेपालको हिस्ट्री यो 47 वर्ष पुगेर 48 वर्षमा रनिङ भएको। नेपाल सरकारले 2034-35 सालको ऐनमा व्यवस्थापन गरेर हिमालको रोयल्टी दिने अधिकार लिने अधिकार पाएको संस्थालाई अब विगतको भन्दा मेरो पालो भन्दा केही न केही अगाडि बढाउनुको लागि क्षमतावान व्यक्तिहरू आउनु पर्यो र बिगार्ने भन्दा कमसे कम पनि अहिलेसम्म भइरहेको चिजलाई धान्नु सक्ने नेतृत्वलाई हेरिरहेको छ। यो सङ्घ मेरो आफ्नो कार्यकालमा मेरो मात्रै नभएर यो नेपाल सम्पूर्ण 3 करोड नेपालीको अल्पाइन क्लब हो। त्यसको सक्षम व्यक्तिहरू अब खुट्टा उजालेर पनि बस्नु भएको छ। एउटा त्यो व्यक्तिहरूले माउन्टेनिङ सेक्टरमा माउन्टेन सेक्टरलाई म यो गर्छु भन्ने प्रतिबद्ध सहित लिडर भएर आउनुपर्छ। हिजो मैले पनि त्यही गरेको थियो। कति गर्यो गरेन भन्ने कुरा अब आगामी आउने व्यक्तिले मूल्याङ्कन गर्नुपर्छ। म अवश्य पनि यो माउन्टेन एसोसिएसन धेरै मान्छेको आँखाको टार्गेट भएको ठाउँ। केही गर्नु पाउँछ भन्दाखेरि के पाउँछ कि भन्ने व्यक्तिहरू धेरै थिए। त गर्छु भनेर आउनु पर्यो, के पाउँछ भनेर चाहिँ त्यो आशा गरेर नआउन् भन्ने कुरा चाहिँ मेरो आफ्नो आगामी मेरो अब कार्यकाल पछिको लिडरहरूलाई पनि म के भन्छु भने केही भिजन र मिसन बोकेर आउनुपर्छ यो सङ्घलाई। त्यही नै मुख्य चाहिँ मेरो आफ्नो त्यही नै हो। हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँ नेपाल टेलिभिजन र यो देशको एउटा विशेष न्युजको ठाउँबाट मलाई यो पर्वतारोहण सङ्घ र पर्वत आरोहीको लागि केही बोल्ने मौका दिनुभएकोमा नेपाल टेलिभिजन परिवार लगायत यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार। आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।